सबैजनालाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरुको लागि कोशी ब्यारेज तथा कोशी नदीको बारेमा चर्चा गर्न गइरहेको छु। कोशी नदीको बारेमा केही ऐतिहासिक जानकारीहरू तपाईहरुलाई दिन गइरहेको छु। सो यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू। जल स्रोतको दृष्टिले ब्राजिलपछि विश्वको दोस्रो समृद्ध राष्ट्र नेपाल हो। नेपालमा साना ठुला गरी करिब 6000 भन्दा बढी नदीनालाहरू रहेका छन्। नेपालमा विश्वको कुल जल स्रोतको भाग 2.27% रहेको छ। नेपालको सबभन्दा ठूलो नदी कोशी हो। यस नदीका 7 वटा सहायक नदीहरू छन्, त्यसैले यसलाई सप्तकोशी पनि भनिन्छ। सुनकोशी, दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर र लिखु नदी यसका सहायक नदीहरू हुन्। कोशी नदी नेपालको मुख्य तथा पहिलो स्तरको नदी हो। कोशी नदीको औसत जलप्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने यसको लम्बाइ 720 किलोमिटर रहेको छ। कोशी नदीको नामाकरण कुशिक ऋषिको नामबाट भएको हो। यो नदी भारतको गंगा नदीमा मिल्दछ। कोशी नदी भारत प्रवेश गरिसकेपछि यसलाई दामोदर भनेर चिनिन्छ। यसैगरी कोशी नदीलाई भारतमा बिहारको दुख भनेर अर्को नामले चिनिन्छ। सप्तकोशी नदी सुनसरीको चतरामा पुगेपछि पहाड छोडी तराईमा प्रवेश गर्दछ। नेपालको सबभन्दा बढी स्थान परिवर्तन गर्ने नदी कोशी हो। चीनको ह्वाङहो नदीपछि विश्वको सबभन्दा बढी बालुवा बोक्ने नदी कोशी हो। साथै यसलाई विश्वमा दोस्रो बढी बालुवा बोक्ने नदी भनेर पनि चिनिन्छ। यसैगरी कोशी नदीको 22000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। साथीहरू, यो थियो कोशी नदीको बारेमा केही जानकारी जुन म तपाईहरुलाई शेयर गरे। अब म कोशी ब्यारेज को बारेमा तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। कोशी ब्यारेज नेपाल भारत सीमा नजिकै बनाइएको बाँध हो। यो बाँध सप्तरी र सुनसरी जिल्लाको बीचमा पर्दछ। यो बाँधको निर्माण सन् 1958 देखि थाल्ने गरी 1962 मा निर्माण सम्पन्न गरिएको थियो। यो बाँध तथा पुल नेपाली भूमिमा रहे तापनि यसको कोशी सम्झौता अनुसार सम्पूर्ण अधिकार भारतका अधिकारीहरूलाई छन्। यसलाई सञ्चालन तथा रेखदेख गर्ने अधिकार, पानीको प्रयोग तथा अन्य अधिकारहरू सबै भारत सरकारमा निहित छन्। जम्मा कोशी ब्यारेजमा 56 वटा ढोकाहरू रहेका छन्। पूर्व पश्चिम राजमार्गलाई सोही ब्यारेजले जोडेको छ। यस कोशी ब्यारेजको लम्बाइ 1150 मिटर तथा 3773 फिट रहेको छ भने यसको चौडाइ 10 मिटर तथा 32.8 फिट रहेको छ। यसैगरी यसको उचाइ 25 मिटर रहेको छ। सन् 1954 अप्रिल 25 मा भएको कोशी सम्झौता अनुसार कोशी नदीमाथि ब्यारेज निर्माण गरिएको हो। नेपाल र भारत सरकार बीच भएको उक्त सम्झौता बमोजिम कोशी ब्यारेजका शिलान्यास सन् 1959 मा भएको थियो। नेपालका तत्कालीन राजा श्री महेन्द्र शाह र भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले उक्त ब्यारेजको शिलान्यास गरेका थिए। नेपालका तत्कालीन राजा महेन्द्र र भारतका तत्कालीन प्रधानमन्त्री लालबहादुर शास्त्री सन् 1965 मा संयुक्त रूपमा यस कोशी ब्यारेजको उद्घाटन गरेका थिए। यस कोशी ब्यारेजलाई जोसेफ एन्ड कम्पनी इन्डियाले बनाएको थियो। नेपालले ब्यारेजका कारण बनेका बाटो बाहेक खासै अरू कुनै सेवा सुविधा पाएका छैनन्। इन्जिनियरिङ सिमेन्टबाट बनेको संरचनाको आयु 50 वर्ष मानिन्छ र यो आयु समाप्त भइसकेको छ। सो यो कोशी ब्यारेजको बाँधको आयु समाप्त भइसकेको छ र यो बाँधले भारतको 2,14,000 हेक्टर भूमिलाई डुबानबाट बचाउँछ भने 2,61,000 हेक्टर भूमिलाई सिँचाइ सुविधा पुर्याएको छ। भारतले कोशी बाँधबाटै करिब 1000 मेगावाट विद्युत उत्पादन गरी उपभोग गरिरहेको छ।
यो बाँध सम्झौता अनुसार 100 वर्षसम्म भारत अधिकारीहरूको नियन्त्रणमा रहने भए तापनि भारतले यसलाई बढाएर 179 वर्ष बनाएको छ र अहिले त्यो सम्झौतालाई नेपाल सरकार तथा नेपालका नेताहरूले खारिज पनि गर्न सक्दैनन्। अहिले त्यो सम्झौताको म्याद अझै पनि 100 वर्षभन्दा माथि रहेको छ। यदि कोशी ब्यारेजको सबै ढोका खोलियो भने नेपालमा पक्कै पनि बाढीको सङ्ख्या कम हुनेछ र जलधनको क्षति पनि कम हुनेछ। तर यो भारत सरकारले धेरैमा 30 भन्दा 35 वटा ढोकाहरू मात्रै खोल्ने गरेको छ। भारत बिहारको दुखको रूपमा चिनिने यस नदीलाई यसको प्रकोपबाट आफ्ना जनतालाई बचाउन तथा आफ्ना भूमिमा सिँचाइ गर्नका लागि सुविधा उपलब्ध गराउन भारत सरकारले यो बाँध निर्माण गर्नुको मुख्य उद्देश्य देखिन्छ। नेपालमा रहेका यस्ता प्राकृतिक सम्पदा तथा स्रोतहरूको उपयोग आम नेपाली भन्दा भारतले बढी गरिरहेको देखिन्छ। सो साथीहरू, यो थियो आजको मुख्य जानकारी कोशी नदी तथा कोशी ब्यारेजको बारेमा। यो भिडियो यदि तपाईहरूलाई मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। थ्याङ्क यू।